Hello guys, namaste. Azi se ami Badang jillako euta dharmik sthal jastai Surma gaupalika ma raheko Surma sarovar bata ami aba tirthayatri haru tala jharirheko bela ma ami Badang jillako sadarmukam Chainpur bata Surma gaupalika Dautal bhanne thau samma ami hamro aajako yatra hamro nirantar chalirahane cha tapaiharule pani hamro mero vlog herera tapaiharule pani malai maya garnu huncha bhanne mero pura asha cha ra hajurharule pani धेरै माया गर्नु होला र मेरो YouTube च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक कमेन्ट शेयर गरेर मलाई साथ दिनु हुने भन्ने म पुनः आशामा बसेको छु हस धन्यवाद तीन बाटोमा बर्थडे बनाउने मान्छे पहिलो टाइम देखे ल ह्याप्पी बर्थडे थैंक यू सो मच हामी चाहिँ सुरमा सरोवरको यहाँबाट चाहिँ मेला सुरु हुन्छ सुरमा यो सुरमा देवी मन्दिर सेलाखेतमा रहेको छ हामी चाहिँ अहिले सेलाखेतमा पुग्यौं गाइस यति अप्ठ्यारो छ नि यार यहाँ बाटो उमा हेर्नु न लास्ट अप्ठ्यारो यार के ल हेर लास्टै अप्ठ्यारो यार हेर्नु न हेर्नु कति अप्ठ्यारो हो यार आकाश चाहिँ झन्नु पानीमा कस्तो रियाउँदैछ यार हेर न यार खतरा क्या पुरा भिज्यो यार हाम्रो पुरानो बाउबाजेको पालाको घरहरू यहाँ पनि सजाएर राखेका रहेछन् जे होस् खुसी लाग्यो यहाँ आएर पनि हाम्रो बाउबाजेहरू यहीँबाट जर्मिँदै हुर्किँदै हामीहरूलाई हुर्काउँदै हाम्रो बाउहरूलाई हुर्काउँदै अहिले यो लेभलमा आएको छौँ गाइज हामी चाहिँ बदाङ जिल्लाको जय पृथ्वी नगरपालिका क्रस गरेर हामी अहिले सुरमा गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ जे होस् खुसी लाग्यो यहाँसम्म पुगेर पानीमा पनि डुबियो तर खुसी पनि लाग्यो जे होस् मुकेश चाहिँ भिडियो बनाइरहेको छ भने म चाहिँ अहिले यहाँ बोलिरहेको छु तपाईँहरूसँग रमाइलो हामी चाहिँ अहिले पावर हाउस भन्ने ठाउँ पुग्यौँ सुरमा गाउँपालिकाको पहिलो उडा भनेको चाहिँ हाम्रो यो पावर हाउस हो हामी पावर हाउसतिर पुग्यौँ तल त्यो देखा न यहाँ गाड ट्रक हुन्छ बाटो बाटो रहेछ डर लाग्छ कस्तो रोडमा सुतेको है कस्तो बाइक ल्याउँदाखेरि कस्तो भयो अरे सुन्नलाई दामी हो यो हरियाली टक्क मिलेको चिटिक्कको गाउँ बाटो भने यहाँ साह्रै अप्ठ्यारो तर गाउँ भने चाहिँ साह्रै रमाइलो लाग्दो गाउँ छ पनि यो गाउँमा हामीले पनि प्रवेश गरेका छौँ गाइस तर बाटो भने साह्रै अप्ठ्यारो आउँदैछ बाटो लास्ट अप्ठ्यारो छ लास्ट अप्ठ्यारो छ
झरनाको चिसो पानी मैया दा एउटै घरमा खतरा लाग्यो तर खाने यत्रो घना जङ्गलमा कसरी बस्नु होला नि एक्लै घरमा फेरि छिमेकीहरू पनि कोही छैनन् तपाईँले देख्नुभयो कि देख्नु भएन कति रमाइलो ठाउँ हो यो कुन ठाउँ होला गेस गर्नुहोस् त तपाईँहरू बदाङ्गी बदाङ्गी जनताहरू गेस गर्नुहोस् न कुन ठाउँ होला हेर्नमा पनि कति राम्रो आहा सुरमा गाउँपालिका भन्नुहोस् न मान्छेहरूलाई पनि देखाइयोस् न बझाङ जिल्लाको सुरमा गाउँपालिका कस्तो राम्रो र सुन्दर प्राकृतिक हिसाबले भन्नुपर्दा त धेरै नै सुन्दर छ बझाङ जिल्लाको सुरमा गाउँपालिका हामी आज मेरो यात्रा नै सुरमा गाउँपालिका गर्ने भन्ने सोचिरहेको थिएँ अब आज मेरो मिसन पनि सक्सेस हुने भयो त्यही पनि मिसन सक्सेस त भएको छैन घुमिरहेछौँ हामी रेगुलर यात्रामा छौँ हामी एटलिस्ट हामी चाहिँ अब ऊ त्यहाँ गाउँ पुग्नुपर्ने अरे त्यहाँबाट अब खै कहाँ हो कहाँ हामीलाई पनि थाहा छैन तर हामी आधी बाटोमा छौँ फेरि यहाँबाट मोड हानेर हानेर त्यहाँ पुग्नुपर्ने छ केही छैन हामी बिस्तारै जानेछौँ मेरो यहाँको यात्रा चाहिँ मेरो दोस्रो पटक हो बादल पनि क्या खतरा लागिरहेछ माथि है पनि यहाँ रेडी अवस्थामा छु कतिखेर जात्रा आउँछ र कतिखेर जात्रा हेर्ने रमाइलो गर्ने साथीहरूसँग भेट्नु पनि छ हामीले अनि के अरे हाम्रो बुढाबुढा बुढोपाका मान्छेहरूलाई सबैलाई भेट्नुपर्ने छ हामीले केही छैन सबैलाई भेटेको म देखाउनेछु तर मेरो मैला चार छैन पावर ब्याङ्क चाहिँ झोलामा छ तर डाटा केबल ल्याउन चाहिँ बजारमै छुट्यो केही छैन हामी म्यानेज गर्नेछौँ हेलो गाइज होइन हामी चाहिँ यहाँ साह्रै भिजेर अनि यस्तो जुत्ता पनि डुब्या रहेछ हिलोमा अहिले यसले धुइरहेको छ म चाहिँ यहाँ पुरै भिजे उठ्या जुत्ता सुताइरहेको छु जस्तै खोला पनि यहीँ चाहिँ खोलाले मलाई डुबायो अगाडिको यात्रा सुरु गर्न लाग्यौँ हामी अब हाम्रो अगाडि अब हाम्रो यहाँ आउने यात्रीहरूको लागि चाहिँ सबै स्वागतको लागि बोर्ड पनि बनाएर रहेछ जो खुसी लाग्यो आएर बनाएर कस्तो लाग्यो एकदम मिठो ल
final de gaii n-am iubit, n-am ce să joc. Final de, n-am casi. Avele gate ma porus gata, n-am ce a fost. Gol ma bai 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 jam pani bhairacho haina keda haru yaha upiracho hami jhandai ladena jam pani bhairacho bhitra ekchin hami chirne re hami bhitra chirchu ekchin jam harcha Oho, mereu sa ati bani a vedeti sa vei, na? Ce sa? Ce sa? Amde? So guys, am zis abia juta suta khulera, ma ati mon de tiro parus gana gai rasa. Tara, manche unia bina bina, tara dress ma deki rasa. Tara, afni, asa afni, sanskriti afni. Salma, ia abia, de ora bani khili rari san. Tare, nu sunt mulți. Ia bata, ami, ma ati zane sun ami. Ah, mandir bani. Mandir bani pune su. Ekshin ya deuda herau na. Yo, uncle, tomli gorei phala hai ki naspati bahira ta kahi ata kini anda ya bechau na gorei phala au aflai je kala cha tyo garda ya suma gau balika ma suma auncha bhanera व्यवसाय गर्ने मान्छेलाई यहाँ धेरै फाइदा छ तपाईहरु पनि आउनु होला यहाँ व्यवसाय गर्न यो पल्ट त आउनु भएन अब अर्को पल्ट चाहिँ अवश्य आउनु होला गाइस अब मन्दिर भित्र प्रवेश गर्न गइरहेका छौ अब ओहो बाजे बाजे कहाँ आए तिमी है पर कहाँ हो तिम्रो घर दक्षिण छ म नि बाहिरको मान्छे हो है मस्टाको Ma tia da ai un sorvar bata? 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 Ma tia da
सो गाइस हामी चाहिँ अब मन्दिर भित्र प्रवेश गर्न गइरहेका छौँ। हामी मलाई पनि खासै त थाहा भएन मन्दिरको बारेमा, म पनि त्यही पनि सोधपुछ खोजी गर्नेछु। सबै ठाउँ माथि सिडी बनाएन होइन। यहाँको म्यान मन्दिर होइन, म्यान मन्दिर चाहिँ यहाँ रहेको छ भने घन्टीहरू पनि तेरो हाइट पुग्दैन। खान त्यो प्रसाद हो, त्यो प्रसाद हो, त्यो पनि खा पनि हुँदो के हुँदैन, त्यो राखिराख किन अँधारो देखिराख हल्का यहाँ बस्नु टाढाका मान्छे कि यो अरू धेरै टाढा टाढाबाट आएको मान्छेहरूको लागि यहाँ बनाएको रहेछ बस्ने ठाउँ, धर्मशाला जस्तै। यहाँ खाना बनाउने ठाउँ रहेछ, भान्सा रहेछ, अनि पुजारीहरूको लागि चाहिँ मुख्य पुजारी भन्नुभएको, अघि इन्टरभ्यू दिनुभएको पुजारीहरूको लागि घर चाहिँ यहाँ रहेछ। मन्दिर दिवस रहेछ है, एकचोटि पछाडि पनि जाउँ। तर म फर्स्ट टाइम आएको, मेरो मन नै खुसी भयो। सुरुमा सुमादेवीले सबैको रक्षा गरौँ। सुरमा गाउँपालिका, सुरमा गाउँपालिका वडा नम्बर 4, वडा नम्बर 4, हजुर, यहीँ यो सुरमा गाउँ वडा नम्बर 4 नम्बर 2 नम्बर 4 हजुरको वडा नम्बर 4 बाजे नमस्ते। मन्दिरको शब्दमा यात्री आउँछ, यहाँको केही के छिङ्डो हुनुपर्छ, के गर्नुपर्छ यहाँको, होइन यस्तो धार्मिक स्थल छ। भोलि यतिको भक्तहरू आउँछन्, उनलाई पनि अप्ठ्यारो हुन्छ, यहाँको बारेमा सब हुनुपर्छ। यहाँ केही सरकार पक्षमा पनि, राज्य पक्षले पनि, प्रदेश पक्षले पनि हेर्नै पर्ने, यहाँ पनि यहाँका मान्छेले अहिले यो चन्दा सङ्कलन गरेर अहिलेसम्म यतिकै बुनाएका छन्। अन्त केही भविष्यको लागि बाहिरतिर बाटो पनि सरकारले केही हेरिदिनुपर्ने अवस्था देखिन्छ। हजुरको शुभ नाम? मेरो नाम चाहिँ धर्मराज जोशी, पुजारी हुनु। म चाहिँ मेरो घर चाहिँ सुबेडा भन्यो, सुबेडा। म चाहिँ खास चाहिँ यहाँको मुख्य पुजारी, मुख्य पुजारी। हजुरसँग पनि हामी, हजुरले केही भन्नुहुन्यो यो मन्दिरको बारेमा? यसो देश तथा विदेशमा रहेका दाजुभाइहरूले पनि रहनुहोस् न, सुरमा बझाङको सुरमा गाउँपालिकामा पनि यस्तो मन्दिर रहेछ, अब हेर्न लायकको त रहेछ, अब हामी पनि धेरै टाढाबाट आउनु, यो जात्रामा त सबै बाहिर बाहिरबाट विदेशीहरू पनि आउँछन् रे, हामीले सुनेको कुरा, मेरो त फर्स्ट टाइम हो। हजुरहरूबाट केही सुनौँ न। ठिकै हो, अरू चाहिँ यो सुदूरपश्चिमका चाहिँ यात्रुहरू हाम्रो यो सुरमा देवीको चाहिँ दर्शन गर्न सधैँ चाहिँ आइराखेका हुन्छन्।
अब चाहिँ यो पुरै चाहिँ यो ठाउँ व्यवस्थित थिएन अहिले लागेर केही न केही चाहिँ एउटा गाउँका दाजुभाइबाट सुन्दा सुन्दा गरेर केही सङ्कलन गरेर अहिले अलिअलि व्यवस्थित गऱ्यौँ अझ पनि यो माथि हाम्रो चाहिँ सुरुबाट एउटा चाहिँ साह्रो चाहिँ अब त्यो चाहिँ सुरुमा तालको लागि त्यो चाहिँ राम्रो किसिमको चाहिँ व्यवस्था भइदियो भने अझै चाहिँ पर्यटकहरू पनि चाहिँ हाम्रो अवस्था हुन्थ्यो अब यहाँ चाहिँ शर्मादेवी भनेपछि च्या च्यादलले जे चितायो चिताएको चाहिँ फल यो सुरुमा चाहिँ देवीले चाहिँ प्राप्त चाहिँ हुन्छ अब अरू देश विदेशका साथीहरूले पनि चाहिँ के चाहिँ यसको लागि चाहिँ सहयोग गरेको छ हुन्छ पनि हाम्रो चाहिँ आग्रह के छ भने अब यहाँका यो परदेशले हाम्रो प्रदेश सरकारले राष्ट्र सरकारले केही सहयोग गर्यो भने अझ चाहिँ यो सुरुमा तालको पाङ्र चाहिँ यो मन्दिर अझ के राम्रो किसिमको चाहिँ उन्नति प्रगति हुने थियो फेरि चाहिँ हाम्रो एउटा सोख भन्ने कुरा के छ भन्नुहुन्छ भने यहाँ अब कुन जमानामा जुन जमानामा चाहिँ सुरमादेवी चाहिँ यहाँ आइन् त्यो जमानामा उहाँले चाहिँ एउटा चाहिँ रुख पाँगरको रुख यही नै चाहिँ रुख हो आधा यो ढलिनु उसमा छ छब्बिस पाथीभेरीमा हो कि दुर्गाथली पाथी भेरीमा आधा उहाँ छ आधा रुख यो छ बढी उहाँ छ उहाँ कम छ हजुरले चाहिँ आफ्नो नजरले यही सतलाई चाहिँ हामी मानेर यो हजुरले हेरिगयो भने चाहिँ हुन्छ यो आधा चाहिँ हो आधा यसरी चाहिँ यहाँको यहाँकोले चाहिँ यसरी चाहिँ यहाँ चाहिँ आभारमा भाग हो यो लिएर आएका अब चाहिँ हेर्न लायकको लागि भन्ने हो भने यो हाम्रो सबभन्दा ठुलो तीर्थस्थल जस्तो चाहिँ बाजुराको चाहिँ अब त्यहाँको बढीमालिका यो बजाङको चाहिँ हाम्रो यो सुरमा सरोवर यो व्यवस्थित नहुनाले अलि आवत त्यो माथि जाँदाखेरि कोही बेला चाहिँ यो हाम्रो लाङ्गा देवताले नाममा चाहिँ के अरे यो हाम्रो चाहिँ लुवाख्रका किला बन्थेर पडमा बाटो गरेर हामी जाँदाखेरि त त्यो चाहिँ किलामा समातेर चाहिँ माथि चाहिँ अब त्यस अहिले त्यहाँपछि हामीले सबै दाजुभाइसँग आग्रह गऱ्यौँ केही चाहिँ हाम्रो अब यहाँ मान्छे चाहिँ हुन्छन् केही पैसा पानी सहयोग गर भन्यो गाउँका दाजुभाइले पनि चाहिँ सबैले चाहिँ सहयोग गर्यो र अहिले अलिअलि केही अलिअलि चाहिँ केही बाटो चाहिँ जाने सुविधा भइहाल्छ र साथै चाहिँ अहिले चाहिँ हाम्रो यहाँ गाउँपालिकाले पनि अलिअलि चाहिँ बाटो त्यहाँ माथि जलदला भन्ने ठाउँसम्म चाहिँ पुगाउने भन्ने हाम्रो चाहिँ लक्ष्य छ अब चाहिँ गाउँको चन्दाले चाहिँ यो हुने सम्भावना छैन राज्यले हेरिदिएको खण्डमा अब यो सुरुमा चाहिँ एकदम स्वर्ग भनिदिने थियो मेरो भन्ने चाहिँ विकास बिल्कुल चाहिँ भएको यो पिछडिया ठाउँमा को हेर्छ यो सुरमावासीले अहिले त यो भगवतीको आशीर्वादले भन्छ यो भगवतीको आशीर्वादले गर्दाखेरि यहाँ चागुङमा अरू चाहिँ पाँचौँले भत्वजोडी भन्छ त्यो चाहिँ हाम्रो चाहिँ त्यो के अरे वन लसुन विभिन्न किसिमको चाहिँ जडीबुटी चाहिँ यहाँ उत्पादन भएर यहाँका दाजुभाइले अब त्यहीको चाहिँ ऊ गरेर यहाँ न त यहाँ खानालाई उयो जिउ बाहेक नै यहाँ धान भन्छ जिउ बाहेक जिउ र आलु भाँगाका चाहिँ उनीहरू भाँगाका लुगा लगाउँथे जौँको चाहिँ रोटी खाने अहिले जौँ भन्नेपछि त हामी त हेर्नै सक्दैन भात भन्ने नामै छैन पछि चाहिँ गएर सुरमै माईले गर्दाखेरि सुरमा माताले गर्दाखेरि ल अब तिमीलाई चाहिँ दुःख भयो यो जडीबुटी दिन्छु भन्यो यहाँ उहाँको यो सारा चाहिँ धन जसले जति खेड्न सकोस् जसले जति खेड्न सकोस् यो पुरै चाहिँ सम्पूर्ण चाहिँ धन हो अहिले त यहाँका दाजुभाइ यस्तो अवस्थामा थिएन अहिले सुरमा माताले अहिले चाहिँ यो सुरमा माताले गर्दाखेरि अब सुरमाका दाजुभाइको चाहिँ एकदम कल्याणै नै भएको देखेको छु अब अहिले चाहिँ एक किला यात्रा 18 लाख रुपियाँ लाग्यो
सरोवरबाट है कस्तो भयो त्यहाँ त्यहाँ यात्रा हैन मा सरोवरबाट आयो तिमी यात्रा कस्तो भयो त राम्रै भयो हजुर धेरै सफल बोलायो माइले एक दुई केही भन्देऊ न सुरमा देवीको बारेमा के गाना अब जान्दैन कान्छ हजुरहरुको घर कता हाम्रो खेतकोट हो हजुर खेतकोट मस्टा मस्टा म पनि मस्टाकै हु मस्टाको गाउँ हो दय दय मस्टाको टोली हो यो ल खुसी लाग्यो सबै हाम्रा मस्टा गाउँ नि आ रहेछ नि ओहो धेरै रहेछ मस्टा सत्र अठार बिस जना अठार बिस जना थियो ए खेतकोटाका मात्र कि हामी खेतकोटाका मात्र छौँ ए मस्टाका खेतकोटा नत्र आएका मात्रै मात्रै एउटा ए हजुर युट्युबमा आकाश ब्लग्स आकाश ब्लग्स खेतकोटको बस्ने मान्छे हौ म बेङ्गलोरमा रहन्छु है ल मेरो नै भनिदिनु राम्रासँगले हजुर है ल म पनि मस्टाकै हुँ मस्टाकै हो कुन गाउँ हो सात नम्बर वडा अध्यक्ष चिने हौ वडा अध्यक्ष नै भाइ म त बेङ्गलोर बस्ने मान्छे हौ ए हजुर को युट्युबमा हो आकाश ब्लग्स मजाङ ओके डन म हालिदिन्छु ल तपाईँको पनि आउँछ है ल ल ल ल हजुरहरूको पनि मस्टा हो ए मस्टा गाउँ न भेट्यो त जे होस् खोज्दा खोज्दा आफ्ना मान्छे हो न भेटिँदैन यहाँको यात्रा यतै टुङ्गिन्छौँ भने अब हामी बाटोतिर बाटो चाहिँ नजिकै छ यता आधा घन्टा सिडी हिँडेर अब 10 मिनट जति यस्तो बाटो हिँडेर हामी कुन ठाउँ पुग्छौँ रे हामी खाली भन्ने ठाउँ पुग्छौँ अब हामी बाटोमा थाकेर हिँड्नै नसक्ने अवस्था पनि रहेछ तर आइमाईहरूलाई खोलीभित्र प्रवेश हुन नदिएको रहेछ बाटो हेर्न सक्नुहुन्छ ओहो सरोवरबाट आयो अङ्कल सरोवरबाट कस्तो लाग्यो हजुरलाई सरोवरको बाटो एकदम राम्रो लाग्यो राम्रो लाग्यो राम्रो हो सरोवर कस्तो लाग्यो सरोवर पनि धेरै राम्रो छ यात्रा सफल भयो सबैलाई एकदम राम्रो हजुरको घर कता मेरो यति सुरुमा गाउँपालिका नम्बर 5 सैन्य सैन्य धन्यवाद ठाउँको नाम के अरे यो खाली हो खाली हामी खालीमा पनि जे होस् रमाइलो साथ पुग्यौँ मलाई खुसी लाग्यो यहाँ पुगेर दाजु हामी अब खालीबाट यहाँबाट फर्किन्छौँ हामी तपाईँको नाम के अब चाहिँ तम्रो नाम तम्रो नाम के हो दिदी हजुरको नाम मेरो नाम झल्ला देवी बोहरा हो ओह्रालो नम्बर सुरमा गाउँपालिका ओडा नम्बर 5 वडा सनगाउँ बस्तु सनगाउँ तम्रो नाम मेरो नाम रिउटी देवी बोहरा लकनी सनगाउँ घर ठिक छ व्यवस्था रहेछ पानीको व्यवस्था पनि रहेछ अब हामी धर्मशाला पनि यहाँ नजिकै रहेको रहेछ राम्रोसँग धर्मशाला चाहिँ
धर्मशाला यहाँ धर्मशाला त बाटो ब्लक रहेछ माथि जानेले चाहिँ जान दिने तल आउने अनि यहाँ अट्काउने रहेछन् किनभने अब सबै यात्रुहरू आएपछि मात्र यहाँ बाटो खुल्ने रहेछ सबै आएपछि मात्र यहाँ बाटो खुल्ने रहेछ बाटो चाहिँ यहाँ अहिले ब्लक गरिरहेको छ हेर्न सक्नुहुन्छ त हेर्नु हाम्रो भाउजूले हामीलाई खाजा पनि बोकेर ल्याए रहेछन् खाजा पनि अब हामी यहीँ टक्क बिच जङ्गलको बिचमा खाजा साजा खान्छौँ हामी उसै त छन् त अब फाल्नु नै मानौँ घर बोकी ल्याउनुबाट नै बाजे पनि छोरोहरूबाट है हामी चाहिँ खालीबाट फर्किसक्यौँ खुट्टाको चाहिँ बेह हालत छ भनौँ यत्रो उकालो हिँड्दा माथिबाट फर्किँदा माथि पनि हेर्न सक्नुहुन्छ पेट त होइन यहाँ खुट्टा चाहिँ क्या खटरा खाइयो यात्रुहरूको लागि पानीको व्यवस्था पखाली मैले सोध गाइज हामी चाहिँ माथि हामी चाहिँ माथिबाट फर्किसक्यौँ होइन तल खतरै लागेको रहेछ देउडा लागिरहेको रहेछ भलिबल बाटोमा सबै यात्रुहरू पनि भेटिरहेछन् खाना दिने मान्छेहरू पनि भेटिरहेछन् अब हाम्रो यात्रा चाहिँ यहीँ टुङ्गिन्छ अझै आउनु चाहिँ बाँकी छ माथि खाली हामी चाहिँ फर्किसक्यौँ हामी अब तल यहाँ पुगिसक्यौँ तल सुमा पुगिसक्यौँ हामी खालीबाट फर्किसक्यौँ है यता चाहिँ सो डेउडा भइरहेछ अहिले चाहिँ यहाँ डेउडा भनेको चाहिँ हाम्रो सुदूरपश्चिमको अब पश्चिम शान भनेको नै यही गीत हो हाम्रो नेपाल अब नेपालभन्दा पनि सुदूरपश्चिमको नै सानहरू हजुरलाई सुनाको यात्रा कस्तो लाग्यो त्यस्तै मलाई पनि अलिक गम्भीर बनाएको छ यसका बारेमा अनुदानतिर अध्ययन गर्नु अनुसन्धान गर्नु भएको छ खास गरी जुन पूजा आराधना गर्ने गरिन्छ पूजनहरू जसरी उनका बारेमा सरकारको मनमा चित्त भएर चित्त भएर मनोकाङ्क्षाले पुरा गर्न सिकेको छ मान्छेहरू आउने गर्छ यो आफ्नो महत्त्वपूर्ण छ ऐतिहासिक छ पौराणिक छ त्योभन्दा संशोधन धेरै गाउँका मान्छेहरू बजाङको धेरै ठाउँको विभिन्न ठाउँबाट जान आउने गर्छ यसले हाम्रो सामाजिक सद्भावलाई कायम गर्ने सामाजिक एकता कायम गर्ने मान्छेहरू चाहिँ सामाजिक अन्तर्सम्बन्धलाई चाहिँ अन्तर्सम्बन्धलाई चाहिँ अन्तर्ग्रहण गर्ने काम यसले गरेको छ यसले एक प्रकारको
मान्छेमा ऊर्जा थप्ने नयाँ नयाँ ढङ्गका सोच विचारहरू पैदा गरेर नयाँ नयाँ चाहिँ विचारहरू मान्छेको मनमा सिर्जना गर्ने काम गरेको छ। अर्को कुरा चाहिँ पर्यटक हिसाबले पनि असाध्यै धेरै महत्त्वपूर्ण छ, ऐतिहासिक छ। त्यसैले अब यो मेला यो ठाउँ चाहिँ हाम्रो यो संस्कृतिलाई हामीले थप अझ सम्वर्धन गर्नुपर्ने, यसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने थप चाहिँ यसलाई अझ हामीले यसको व्यापक प्रचार प्रसार प्रबन्ध गर्नुपर्ने आवश्यक र अब यसका केही अब हामीले थपहरूलाई पुरस्कृत गर्नुपर्ने परिस्थिति छ, त्यसका बारेमा बिस्तारै हामी छलफल गर्नेछौँ। मलाई के लाग्छ भने अब यो देवीको यहाँबाट चाहिँ सरोवर सुमा सरोवर यहाँबाट निकै माथि पर्छ भन्ने, अनि यहाँबाट 18-20 किलोमिटर उचाइमा पर्छ, 5000 हाइटमा माथि गएर त्यहाँबाट फेरि 1000 सुमा सरोवर पर्छ। यहाँसम्म जाने धेरै मान्छेहरूको चाक हुन्छ, केही कारणहरूले गर्दा धेरै मान्छेहरू जान सकिरहेका छन्। यसबारेमा पनि आगामी दिनमा व्यापक छलफल गर्नेछ, व्यापक यसबारेमा पनि हामीले अझै यहाँ बसलाका कसरी धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ त्यो सुरमा सर्वस्व पुग्ने खालको वातावरण बनाउन र धेरै मान्छेहरूले चाहिँ त्यसका बारेमा चाहिँ उजागर गर्ने, त्यसका बारेमा चाहिँ प्रचार प्रसार गर्ने वातावरण बनाउन कसरी सकिन्छ, त्यो सँगसँगै राज्यको पनि आकर्षण हुनु जरुरी छ। यहाँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैले यो चाहिँ यो मेला सम्बन्धी, यो संस्कृति सम्बन्धी ध्यान दिनुपर्छ, यसका बारेमा प्रबन्ध गर्नु चाहिँ हजुर हिजोदेखि आउनु भएको छ यहाँ, कस्तो फिलिङ कस्तो भइरहेको छ? मलाई एकदम रमाइलो लाग्यो, सबै रमाइलो लाग्यो, सबै एकदमै धेरै चाहिँ जिल्लाका दाजुभाइहरूसँग भेट गर्न यसैले पनि म एकदम पुलकित छु, सधैँ खुसी छु है। अनि त्यसैमध्ये अब एउटा पवित्र स्थान, पवित्र भूमिमा चाहिँ पहिलोपटक चङ्गा भएको छ, खुसी भएको छ, आनन्द बिहानदेखि खाली खुट्टा हुन्छ, खाली खुट्टा छैन छैन, मलाई त्यस्तो केही पनि महसुस त भएको छैन। तर अब केही केही जस्तो अब केही केही मान्छेहरू यहाँ महत्त्वपूर्ण मान्छेहरू आउनुभएको छ, यतिका कारणले अब यहीँ घर फर्किनु पर्ने छ, त्यही भएर मैले अघि अब यो जुत्ता लाउने या नलाउने भन्ने विषय लाउनु पाउने कि नपाउने, कहाँसम्म लाउने, कस्तो पाउने, साँच्चै थप बहसको मैले आवश्यकता महसुस गरेको छु। यसबारेमा चाहिँ व्यापक बहस चाहिँ गर्नु जरुरी छ। सुरुवातमा आजको भ्लग चाहिँ यहीँ व्यवस्था गर्न गइरहेको छु, आजको भ्लग यतै व्यवस्था गर्छु।